नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाईँ अहिले एभी न्युज एट टूमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमसिसीलाई अतिरञ्जित र प्रायोजित बनाइएको परराष्ट्र मन्त्री गेवालीको आरोप, मित्र राष्ट्रसँगको सम्बन्ध तितो बनाउन नहुने धारणा। अछामको पञ्चदेवल विनायक दुईका वडा अध्यक्ष मृत अवस्थामा भेटिए, हत्या भएको स्थानीयको आशंका, प्रहरीद्वारा अनुसन्धान जारी। जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइँदै नेपालमा वर्षेनी 11,000 नयाँ बिरामी थपिँदै। कोरोना संक्रमणसँग जुझ्ने क्रममा कमजोरी भएको चीनद्वारा स्वीकार, आपतकालीन व्यवस्थापन प्रणाली सुधार गर्नुपर्ने निष्कर्ष। र शहीद स्मारक डिभिजन लिगमा आज 10 चरणको अन्तिम खेल हुँदै एनआरटी र फ्रेन्ड्स क्लब भेट्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ परराष्ट्र मन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसिसी विरुद्धमा बाहिर आएका विषयहरू अनावश्यक, अतिरञ्जित र प्रायोजित भएको बताएका छन्। गुल्मीमा आज पत्रकारसँग कुरा गर्दै परराष्ट्र मन्त्री गेवालीले सरकारले देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर एमसिसी अघि बढाएको बताएका हुन्। अनावश्यक विषयमा बहस गरेर मित्र राष्ट्रसँगको सम्बन्धलाई कसैले पनि तितो बनाउन नहुने उनको भनाइ थियो। मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई केन्द्रबिन्दुमा राखेर यो विषयलाई हामी टुङ्ग्याउँछौँ। यसलाई यस विषयलाई लिएर अहिले बाहिर आइरहेका कैयौँ कुराहरू अनावश्यक, अतिरञ्जित र ती प्रायोजित छन्। जुन कुरा कति बोटो शब्द गरेर मन्त्री गेवालीले राष्ट्रिय हित र देशको विकास जेमा हुन्छ सरकार त्यसैमा अघि बढ्ने बताए। नेकपाले गठन गरेको एमसिसी अध्ययन दलका सदस्य समेत रहेका मन्त्री गेवालीले एमसिसीको पूरा अर्थ थाहा नपाउनेहरू यसको विरुद्धमा लागेको देख्दा आफूलाई आश्चर्य लागेको बताए। 2 वर्षको कार्य सम्पादनबाट सरकारको आत्मविश्वास बढ्दै गए पनि सन्तुष्ट हुने ठाउँ भने नरहेको मन्त्री गेवालीको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि जुलियान्ड भ्यालेरीले नेपालको संक्रमणकालीन न्यायका विषयमा चासो देखाएकी छन्। उनले संयुक्त राष्ट्रसङ्घको कार्यालयमा गोर्खा फुजेलकी गङ्गामाया अधिकारीसँग भेटमा भ्यालेरीले नेपालमा संक्रमणकालीन न्यायको प्रक्रिया विश्वसनीय ढङ्गले अगाडि बढ्न नसकेको गुनासो गरेकी छन्। भ्यालेरीले संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गरेको नाताले पनि नेपालले महासन्धिमा भएका अधिकारहरूको पालना गर्नुपर्ने बताइन्। भ्यालेरीसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै गङ्गामाया अधिकारीले सरकारले आफूलाई न्याय नदिएकाले संयुक्त राष्ट्रसङ्घसँग न्यायको अपिल गर्न बाध्य भएको बताइन्। अधिकारीले तात्कालीन सशस्त्र द्वन्द्वकालमा 2061 सालमा हत्या गरिएका भनिएका 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारवाहीको माग राख्दै आएकी छन्। गङ्गामायाका श्रीमान नन्दप्रसाद अधिकारीको आमरण अनसरकै क्रममा 2071 असोजमा निधन भएको थियो। कालीकोटको खाँडाचक्र र नरहरिनाथ गाउँपालिका जोड्ने गरी कर्णाली नदीमा निर्माण गरिएको झोलुङ्गे पुल जीर्ण बनेको छ। पुलको फलामे जाली च्यातिएपछि स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। यात्रु र दैनिक मोटरसाइकल यो पुल हुँदै ओहोर दोहोर गर्ने भएकाले कुनै पनि बेला ठुलो दुर्घटना हुने अवस्था रहेको पाइएको छ। कडाली करिडोर सञ्चालनमा आएपछि मोटरसाइकल यात्रुहरूले यही झोलुङ्गे पुल भएर जान थालेपछि पुल जीर्ण भएको स्थानीयले बताएका छन्। निर्माण सामग्री पनि सोही पुल हुँदै कडाली तार्नुपर्ने बाध्यता रहेको छ। पुल मर्मतमा स्थानीय तहले समेत चासो नदिएको प्रयोगकर्ताको गुनासो छ। यो पुलको मर्मत गर्ने जिम्मा तत्कालीन जीविस कालीकोटको भए पनि अहिले कसले मर्मत गर्ने भन्ने अन्यल रहेको छ।
दुई नम्बर प्रदेशमा ट्राफिक प्रहरीले बारमा सवारी नियम कार्यान्वयनमा कडाई सुरु गरेको छ। बढ्दो सवारी चापसँगै दुर्घटनाका घटना पनि बढ्दै गएपछि प्रहरीले सवारी चेक जाँचमा कडाई गर्न थालेको हो। साघुरा र जीर्ण सडक, बढ्दो सवारी चाप लगायतका कारण दुर्घटना बढेपछि प्रदेशका 8 वटै जिल्लामा चेक जाँच र कारवाही तीव्र पारिएको प्रदेश प्रहरीले जनाएको छ। श्मशान्तमा हामीले 4078 जना चालकलाई चेक जाँच गऱ्यौँ, त्यसमध्ये 10% मापसे गरेको देख्यो चालकहरू। र अहिले हामीले माघ मशान्तमा अहिलेसम्ममा 7956 जना चालकलाई ब्रेथलाइजर प्रयोग गरेर चेक जाँच गऱ्यौँ र अलिकति त्यो सङ्ख्या घट्या छ। पहिला 10% जस्तो चालकहरूले मापसे गरेको देखिएको थियो भने अहिले त्यो घटेर 4%मा देखिएको छ। नियमित चेक जाँचका कारण पछिल्लो समय बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीका राजमार्ग र भेत्री सडकमा दुर्घटना घटेको ट्राफिक प्रहरीको दाबी छ। प्रदेश दुईमा यो आर्थिक वर्षमा 527 वटा सवारी साधन दुर्घटनामा 241 जनाको मृत्यु भइसकेको छ। अघिल्लो आर्थिक वर्षमा 914 सवारी साधन दुर्घटनामा 496 जनाको मृत्यु भएको थियो। डोटी सदरमुकाम दिपायल सिलगढी वडा नम्बर 3 बाँफीका बासिन्दा खानेपानीका लागि घन्टौँ समय बिताउन बाध्य छन्। वर्षौँ अघि निर्माण गरिएका ट्याङ्कीमा 7 महिनासम्मलाई पुग्ने गरी पानी जम्मा गरेर पिउनुपर्ने बाध्यता सदरमुकामका बासिन्दाहरूमा रहेको छ। सुक्खायाम लागेसँगै मूल सुकेपछि नजिकैका खोलानाला र कुवाको फोहोर पानी पिउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। 12 बजे 1 बजे पनि हामी त्यहाँ पानी ल्याउन जान्छौँ, केही डर त्रास नमानेर कर्तव्य पनि पऱ्यो। पानी बिना मान्छे बाँच्न पनि सक्दैन। लुगा कपडा धुन हामीले नदीको किनार यहाँ एयरपोर्ट गोदरे खोलामा गएर धुनुपर्छ। त्यहाँ पुग्न कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। 200 भन्दा बढी परिवार रहेको बाँफी गाउँमा बिहान सबेरै उठ्नेले मात्रै कुवा वा मुहानबाट पानी ल्याउन पाउने अवस्था छ। नुहाउनका लागि पालो कुर्नुपर्ने बाध्यता रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पानीको समस्या समाधान हुने अपेक्षा गरे पनि पानी नपाएको बाँफीका बासिन्दाको गुनासो रहेको छ। जथाभावी रूपमा खनिएको सडकका कारण मूल सुकेपछि केही स्थानीय बसाइ सरेर नदीनालाको किनारमा पुगेका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका दुईका वडा अध्यक्ष पदमबहादुर धामी मृत अवस्थामा भेटिएका छन्। धामीको शव उनको आफ्नै घरदेखि केही पर गोठमा फेला परेको स्थानीयले जानकारी दिएका छन्। धामीको अनुहार चिन्न नसक्ने अवस्थामा शव फेला परेकाले धामीको हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पञ्चदेवल बजारमा घर भएका धामीको शव भने वडा नम्बर 2 गैरी गाउँको गोठमा भेटिएको हो। उनको कसले र के कारणले हत्या गरेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डिएसपी दीपक भारती नेतृत्वको टोली घटनास्थल पुगेको छ। धामी नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित वडा अध्यक्ष हुन्। बाजुराको मार्तडी कोल्टी सडक 2 महिनापछि सञ्चालनमा आएको छ। सडकमा जमेको हिउँ डोजर लगाएर सफा गरिएपछि सडक सञ्चालनमा आएको हो। सर्वसाधारणको दैनिकी सहज होस् भनेर हिउँ हटाउन डोजर प्रयोग गरिएको बडीमालिका नगरपालिकाले जानकारी दिएको छ। हिउँ धेरै पर्दाखेरि चाहिँ बाटो अवरुद्ध छ। त्यो अवरुद्धलाई हामीले अवरोधलाई खुलाउनका लागि चाहिँ हामीले डोजर पनि प्रयोग गऱ्यौँ। डोजर प्रयोग पश्चात पनि हिउँ आयो र त्यसलाई चाहिँ अब फेरि हामी त्यो बाटोलाई चाहिँ अवरुद्ध बाटोलाई चाहिँ खुलाउने र त्यहाँको आगमनलाई चाहिँ सहज बनाउने कोसिसमा हामी छौँ र त्यो कुरा नगरपालिकासँग सम्बन्धमा भइरहेको छ। सडक सञ्चालन नहुँदा बडीमालिका नगरपालिका 7 स्थानीयहरू र पूर्वी उत्तरी क्षेत्रका बासिन्दालाई आवत जावतमा समस्या भएको थियो। पौष महिनाको 3रो सातादेखि परेको हिमपातका कारण मार्तडी कोल्टी सडक महिना दिनदेखि अवरुद्ध रहेको थियो। आज विश्व क्यान्सर दिवस विविध जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा वर्षेनी झन्डै 11,000 नयाँ क्यान्सरको बिरामी देखा पर्ने गरेका छन्। विश्वमा क्यान्सरका कारण मृत्यु हुनेमध्ये झन्डै 70% विकासोन्मुख मुलुकका मानिस हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कले देखाएको छ।
सन् 2018 विश्वमा 96 लाख मानिसको मृत्यु क्यान्सरका कारण भएको थियो। सोही वर्ष विश्वमा झण्डै 1,81,00,000 क्यान्सरका नयाँ रोगी देखिए। नेपालमै पनि क्यान्सरले भयावह रूप लिँदै गएको छ। सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार सन् 2019 नेपालमा 10,910 जना क्यान्सरका नयाँ रोगी थपिएका छन्। यो संख्या सरकारले क्यान्सर रोगीलाई प्रदान गरेका 1,00,000 सहुलियतको आधारमा भनिएको हो। वास्तविक क्यान्सर रोगीको संख्या अझै बढी हुने अनुमान गरिएको छ। खास गरी ग्रामीण भेगका क्यान्सरका बिरामीको पहुँच अस्पतालसम्म नहुँदा समस्या विकराल बन्दै गएको छ। अझ बिरामीको उपचारमा भन्दा बढी रकम खान र बस्नको लागि खर्च हुने हुँदा आम बिरामी उपचारका लागि अस्पतालसम्म समेत पुग्ने गरेका छन्। प्रत्येक चिकित्सा अध्ययन संस्थामा क्यान्सरको उपचारको बाध्यकारी व्यवस्था गरे उपचार केही सहज हुने चिकित्सकहरूको भनाइ छ। क्यान्सर रोगको उपचार महँगो भएकाले विश्वमा क्यान्सरका कारण मृत्यु हुने मध्ये विकास उन्मुख मुलुकबाट मात्रै 70% रहेको जनाइएको छ। तर चिकित्सकहरूले रोगको उपचार सुरुमै गर्न सके 30-50% क्यान्सर निको पार्न सकिन्छ। र क्यान्सरको चुरो कुरो भनेको के रहेछ भने अर्ली डिटेक्सन, अगाडिको अवस्थामा पत्ता लगाउनु, जति अगाडिको अवस्थामा पत्ता लगायो त्यति नै हामीले विश्व स्वास्थ्य संगठनले हरेक 10,00,000 जनसङ्ख्यालाई एउटा रेडिएसन थेरापीको आवश्यकता हुने मापदण्ड बनाए अनुसार नेपालमा कम्तीमा 29 वटा रेडिएसन थेरापीको आवश्यक पर्दछ। तर नेपालमा जम्मा 9 वटा मात्र रेडिएसन थेरापी रहेका छन्। क्यान्सर रोगीको संख्या लगातार बढिरहेको नेपालमा रेडिएसन थेरापी केन्द्रहरू थप बढाउन आवश्यक भइसकेको विज्ञहरूको भनाइ छ। अबको पालो कोरोना भाइरसको संक्रमण सम्बन्धी प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 425 पुगेको छ। भाइरस संक्रमणबाट सोमबार थप 64 जनाको मृत्यु भएको चिनिया स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। चीनमा 20,438 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। हुबेई प्रान्तमा मात्र सोमबार थप 2,345 जनामा कोरोना भाइरस संक्रमण भेटिएको छ। सो प्रान्तमा संक्रमितको संख्या 13,000 नाघेको छ। चीनको स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न अस्पतालमा 10,990 संक्रमितहरूको उपचार भइरहेको छ। तीमध्ये 576 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। चीनका सबै प्रान्तमा कोरोना भाइरसको संक्रमण फैलिएको छ। साथै अमेरिका, जापान, अस्ट्रेलिया, फिलिपिन्स र नेपाल लगायत 2 दर्जन भन्दा बढी मुलुकमा संक्रमित फेला परेका छन्। चीनको शीर्ष नेतृत्वले कोरोना भाइरसको प्रकोपसँग जुझ्ने क्रममा सरकारी कमजोरी र अपूर्णता पाइएको स्वीकारेको छ। राष्ट्रपति शी जिनपिङको अध्यक्षतामा भएको चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो बैठकले कमजोरी स्वीकार गरेको हो। उसले राष्ट्रिय आपतकालीन व्यवस्थापन प्रणालीको सुधार गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। बैठकले नोबेल कोरोना भाइरसको उत्पत्ति भएको स्थानका रूपमा ठानिएको वन्यजन्तु बजारलाई कारवाहीको दायरामा ल्याउन निर्देशन समेत दिएको छ। कोरोना प्रकोपलाई एउटा ठूलो परीक्षा भन्दै चीनको शासन प्रणालीले थुप्रै पाठहरू सिक्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। नयाँ कोरोना भाइरस गैर कानुनी रूपमा व्यापार गरिने वन्यजन्तु मार्फत उहानको समुद्री खाद्य बजारबाट फैलिएको अनुमान गरिएको छ। बैठकले गैर कानुनी वन्यजन्तुको क्षेत्रलाई गम्भीरतापूर्वक हेर्न पनि निर्णय गरेको छ। भाइरस संक्रमित उहान सहर उच्च प्राथमिकतामा रहेको भन्दै त्यहाँ थप स्वास्थ्यकर्मी पठाउने निर्णय पनि बैठकले गरेको छ। चीनले कोरोना भाइरस रोकथामका लागि प्रभावकारी मानिएको मास्क उत्पादन गर्ने कारखाना 1 सातामै निर्माण गरेको छ। दक्षिण पूर्वी बेजिङमा अवस्थित सो उद्योगले 1 महिनामा 1 करोडसम्म मास्क उत्पादन गर्न सक्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्।
संक्रमण बढेसँगै मास्कको माग बढेपछि एक सातामै उद्योग स्थापना गरिएको हो। पछिल्ला दिनमा चीनमा एकै दिन 20 करोडसम्मको मास्कको माग आइरहेको छ। जुन कोरोना संक्रमण फैलनु पूर्व दैनिक 4 लाखमा सीमित थियो, गत साता चीनले विभिन्न मुलुकबाट 5 करोड 62 लाख मास्क आयात गरेको थियो। यसअघि चीनले संक्रमितहरूका लागि 6 दिनमै 1000 भन्दा बढी बिरामी अटाउन सक्ने अस्पताल निर्माण गरी विश्वलाई चकित पारेको थियो। कोरोना भाइरसको संक्रमणबाट हङकङमा पनि एकजनाको मृत्यु भएको छ। काउलुन स्थित हुङ होम वाम्पोवा गार्डनमा बस्दै आएका 39 वर्षीय एक चिनिया पुरुषको मृत्यु भएको हो। उनी आमासँग बस्दै आएका थिए। उनको पहिचान भने खुलाइएको छैन। हङकङमा 15 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। कोरोना भाइरसको संक्रमण रोक्न हङकङले सोमबार मात्रै चिनसँगको नाका बन्द गर्ने घोषणा गरेको थियो। सहमति जुटाउन दलहरू असफल भएपछि संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन हुन अझै केही दिन ढिलो हुने देखिएको छ। यसअघि पनि सभामुख चयन गर्न दलहरूले झन्डै 4 महिना लगाएका थिए। तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फेले पदबाट राजीनामा दिएपछि उपसभामुख पद रिक्त छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुख नेकपाबाट बनेकोले उपसभामुख फरक दल र महिलाले पाउने निश्चित छ। दलहरूबीच सहमति भइ नसकेकाले संसद सचिवालयले पनि यसको तयारी थालेको छैन। एक तय नहुँदासम्म सभाबाट यो कुराको एनाउन्स नहुँदासम्म अहिले यति नै दिन भन्न सकिने अवस्था चाहिँ रहँदैन। तर यो अधिवेशनभित्र नै यो समापन सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ। संविधान अनुसार सभामुख सत्तारूढ दलको तर्फबाट निर्वाचित भएसँगै उपसभामुख अब प्रतिपक्षको पोल्टामा पुग्ने निश्चित नै छ। यद्यपि मुख्य विपक्षी दल नेपाली कङ्ग्रेस र राजपा लगायतका दलहरूले उपसभामुखका लागि लबिङ तीव्र बनाएका छन्, तर उम्मेद्वार बनाउने विषयमा भने उनीहरूभित्र पनि विवाद छ। अहिलेको सत्तासीन पार्टी चाहिँ नेताहरू सहमति सहकार्यको लागि उहाँहरू लचिलो हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। यदि कङ्ग्रेसलाई चाहिँ रोक्न खोज्नुभयो भने उहाँहरू निरङ्कुशको पक्षमा हुनुहुन्छ र सहमति सहकार्य उहाँहरूले भाडा मात्रै गर्नुहुन्छ, व्यवहारमा सहमति र सहकार्यका प्रति उहाँहरूको प्रतिबद्ध छैन भन्ने कुरा सर्लङ्ग हुन्छ। त्यस कारणले यो हामीले उम्मेदवार दिने हो, अब समर्थन गर्ने कि नगर्ने त्यो सत्ता पक्षले नै आफूले तय गर्ने हो। उपसभामुख नहुँदैमा संसदकै काम कारवाही त रोकिँदैन, तर पनि विपक्षीले पाउने निश्चित जस्तै भएको संवैधानिक पद लामो समयसम्म खाली राख्दा सरकारको आलोचना गर्ने ठाउँ भने विपक्षीलाई मिलिरहन्छ। प्रदेश सरकारले रोक लगाए पनि महोत्तरी जिल्लाका विभिन्न नदीमा उत्खननको काम जारी रहेको छ। महोत्तरीका रातु, मडहा तथा बर्दिवास नगरपालिकाको रातु जङ्गाहा मराहा नदीमा अवैध उत्खननको काम जारी रहेको हो। विशेष खबरको साथमा दिउँसो सुनसान रहने यहाँका खोला र नदीमा राति 10 बजेदेखि बिहान 4 बजेसम्म टिप्पर र लोडर प्रयोग गरी अवैध उत्खनन हुँदै आएको छ। उत्खननका कारण रातु खोला छेउको रामेश्वरनाथ सामुदायिक वनमा 30 फिट गहिरो खाडल बनेको छ। रुख र बिरुवा ढलेर सुक्न थालेपछि वन क्षेत्र सङ्कटमा परेको छ। सामुदायिक वनको 500 मिटर क्षेत्र आसपासमा 15 वटा भन्दा बढी खाडल छन्। अवैध उत्खननले आसपासको क्षेत्रमा डुबानको खतरा उत्तिकै छ। हामीले भनेका छौँ तपाईँहरू आफ्नो स्टक प्रमाणित गरेर पठाउनुहोस्। लास्ट इयरको पनि स्टक प्रमाणित गरेर उहाँहरूले पठाउनु भएको छैन र यस सालको पनि स्टक प्रमाणित माग्दा माग्दै पनि उहाँहरूले पठाउनु भएन, जसले गर्दा यकिनन एउटा क्रसरले कति उत्खनन गर्ने होइन त्यो कुराहरू प्रमाणित हुन सकिरहेको छैन र अनियन्त्रित रूपमा उत्खनन भइरहेको छ। स्थानीय तहले नदी पैदावार पदार्थ ठेक्का लगाउँदा सबै देखिने गरी ठेक्का लिने फर्म तथा व्यवसायीको नाम, ठेक्का अङ्क, परिमाण साइनबोर्ड राखेर प्रत्येक 15 दिनमा उत्खनन गरेको परिमाण नगरपालिकाबाट प्रमाणित गरी जिल्ला समन्वय समितिमा पठाउनु पर्ने व्यवस्था छ। तर स्थानीय तहले अटेरी गरी आफू खुसी खोला नदी दोहन गर्ने गराउने प्रवृत्ति व्यापक छ। महोत्तरी जी ससले गरेको पत्रचारलाई जिल्लाका स्थानीय तह र क्रसर उद्योगीले अटेरी गरेका छन्। भर्खरै अघिल्लो हप्ता अनुगमन गरेर एउटा अनुगमन प्रतिवेदन जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय र प्रदेश नम्बर 2 को उद्योग मन्त्रालयमा प्रतिवेदन पठाइसकेको छ र यसमा गर्नुपर्ने नियमन र नियन्त्रणका विषयहरू पनि सिफारिस गरेर पठाएको छ। अब सो सम्बन्धमा हामीले कारवाही अगाडि बढाउने प्रक्रिया पनि मन्त्रालयलाई सिफारिस गरेका छौँ।
नदी र क्रसरमा रहेको स्टक विवरण र क्रसर उद्योगको कागजात बुझाउन जीससले स्थानीय तहलाई 5 दिनको समयसहित निर्देशन दिएको थियो। तर 2 साता बिते पनि कुनै क्रसरले कागजात पठाएका छैनन्। अवैध उत्खननले वातावरणमा नकारात्मक असर परिरहेको भए पनि क्रसर विरुद्ध स्थानीय प्रशासनका साथै स्थानीयवासी समेत मौन रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कलैया उपमहानगरपालिका 24 श्रीपुरमा रहेको रिलायन्स सुगर मिल्स एन्ड केमिकल इन्डस्ट्रिजबाट निस्केको दूषित पानी नदीमा मिसाउने गरेको तथ्य फेला परेको छ, जसका कारण 12 आधा दर्जन स्थानीय तहका बासिन्दा स्वास्थ्य समस्यामा परेका छन्। सर्वसाधारणको स्वास्थ्यमा नै असर पारेको भन्दै जिल्ला प्रशासन कार्यालयले नदीमा प्रदूषित पानी नमिसाउन निर्देशन दिएको छ। रिलायन्स सुगर मिल एन्ड केमिकल इन्डस्ट्रिजबाट निस्केको दूषित पानीका कारण कलैया उपमहानगरपालिका, जितपुर छिम्रा उपमहानगरपालिका, परवानीपुर गाउँपालिका, प्रसौनी गाउँपालिका, फेटा गाउँपालिका र विश्रामपुर गाउँपालिका लगायत आधा दर्जनभन्दा बढी स्थानीय तहको वातावरणलाई समेत असर पारेको छ। यसको चर्को आलोचना भएपछि जिल्ला प्रशासन कार्यालयले सोमबार अनुगमन गरेको छ। अनुगमनका क्रममा मिलको पानी नदीमा मिसाएको भेटिएपछि तुरुन्त बन्द गर्न निर्देशन दिएको छ। फ्याक्ट्रीको प्रदूषित पानी नदीमा गएको भन्ने कुरो जानकारीमा आएर हामी यहाँ सबै बजारका युवाहरू सबै बसेर कहाँ कहाँ यो सिपेज भएको छ, कहाँ कहाँ प्रदूषित भएको छ त्यो हेऱ्यौँ र हेर्दाखेरि एक ठाउँ सिपेज भएको देखियो र अरू ठाउँ पनि कमजोर संरचना छ। गत वर्ष 9 लाख लिटरको ट्याङ्की फुटेको र अवशेष जमेकाले अहिले मिलमा मेसिन चिस्याउने क्रममा पानी पठाउँदा गत वर्षको जमेको पानीका कारण रङ रातो देखिने गरेको मिलका प्रशासन अधिकृत मनोहर झा बताउँछन्। त्यो पानी चाहिँ कलर रातो भएर आयो, यो फोहोर पानी हो भन्नुभयो। त्यो रातो कस्तो छ, योभन्दा अगाडि 1 साल अगाडि हाम्रो ट्याङ्की फुटेको थियो, झन्डै 9 लाख लिटरको ट्याङ्की थियो मोलासेस। त्यो के चट्याङ लागेर ट्याङ्की फुट्यो, त्यो फुटेपछि त्यो पुरै छेलो बेलो भएर खोलाको एरियासम्म हाम्रो मिलको एरियासम्म पनि जम्यो। मिलमा भएको कमजोर संरचनाहरूको पुननिर्माण गर्न पनि अनुगमन समितिले निर्देशन दिएको छ। चैतमा मिल बन्द हुने भएकाले मिलमा भएको कमजोर संरचनाहरू बनाउने मिलले प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले मुलुकभर रहेका पुराना पुलहरूलाई विस्थापित गर्दै नयाँ पुल निर्माणको प्रक्रिया सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। साथै निर्माणाधीन पुलहरूको डिजाइनमा देखिएको समस्या सबै तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समिति बैठकले रणनीतिक सडकमा रहेका पुराना पुललाई विस्थापित गर्दै नयाँ पुल निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले हाल निर्माणाधीन अवस्थामा रहेका कतिपय पुलहरू डिजाइनमा समस्या देखिएकाले आगामी दिनमा निर्माण गरिने पुलहरू डिजाइन एन्ड बिल्ड प्रविधिबाट अगाडि बढाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले डिजाइनमा समस्या भएका तथा निर्माण व्यवसायले अलपत्र पारेका र काबु बाहिरको अवस्थामा पुगेका पुलहरूको विवरण तथा ती पुलहरूको निर्माणको कार्ययोजना समेत 15 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले जसो गर्नुपर्ने सहयोग यदि छ भने यो प्रश्न पारेर चाहिँ हामीले 15 दिनभित्र यी उपायहरू सहित समितिमा ल्याउने भने हामी विभागका महानिर्देशक केशव शर्माले बजेट र दक्ष जनशक्तिको अभावले पुल निर्माणमा अपेक्षाकृत प्रगति हुन नसकेको बताए। यो संविधान भइसकेपछि अब 80 वटा राजमार्ग राजमार्ग भएको छ, त्यसैले अलिकति डिफाइन हुनुपर्ने जस्तो देखिन्छ, तर त्यसले प्राथमिक अवस्था हामीले जे गरिरहेका छौँ त्यसमा सांसदहरूले रणनीतिक सडकका पुल र अन्य पुल निर्माणले गति लिन नसकेको भन्दै असन्तुष्टि जनाएका थिए। पहिले आमान्य प्रभु सरले देखिरहेको छैन, उहाँको संसदीय क्षेत्रमा 2 पुल छ,
पुलहरूभन्दा सानो पुल बन्ने अनि नदी त्यसको बगलबाट बग्ने पानी बढी भएको मौसममा खास गरेर समितिको बैठकमा पुल महाशाखाका प्रमुख दीपक भट्टराईले मुलुकभर जम्मा 2091 वटा रणनीतिक सडकका पुल निर्माण गर्नुपर्नेमा 425 पुलको निर्माण सम्पन्न भइसकेको, करिब 1600 निर्माणाधीन अवस्थामा र केही पुलहरूको निर्माण काबु बाहिरको परिस्थितिमा रहेको जानकारी गराएका थिए। विभागले चालु आर्थिक वर्षमा 300 वटा थप पुल निर्माण गरिसक्ने लक्ष्य लिएको छ। विद्यार्थी कम भएपछि रूपन्देहीको सैना मैना नगरपालिकाले नगरका 7 वटा विद्यालय मर्ज गर्यो, तर करोडौँ खर्च गरी निर्माण गरिएका भवनहरूको सदुपयोग हुन नसक्दा अलपत्र अवस्थामा रहेका छन्। सैना मैना नगरपालिका 5 दोगहरामा रहेको शुद्धोदन आधारभूत विद्यालय बनाउन शालिकराम भट्टराईले आफ्नो बुवाको संकल्पमा 2 कट्ठा जग्गा प्रदान गरेका थिए। त्यस लगत्तै गाउँका अन्य व्यक्तिहरूले पनि थप जग्गा दिएपछि विक्रम सम्बत 2053 सालमा गाउँलेहरू मिलेर विद्यालय बनाए। 300 विद्यार्थी रहे पनि नजिकै पश्चिम पर्रोहा मावि रहेकाले गएको वर्ष मर्ज गरियो। विद्यालय बन्द भई भवनहरू प्रयोगविहीन बनेपछि जग्गादाताहरू भने चिन्तित छन्। अब यो अहिले आएर यस्तो लछालिङ्गेको छ, यत्रो भवन बने यसरी अब भूत बस्ने किसिमको भइगयो छ, के भनौँ अब यसमा। शुद्धोदन आधारभूत विद्यालय मात्र होइन, नगरपालिकामा रहेका अन्य 6 वटा विद्यालयहरू विद्यार्थी अभावमा मर्ज भएका छन्। विद्यार्थीहरूलाई 2 किलोमिटर दूरीमा विद्यालय पर्ने गरी सैना मैना नगरपालिकाले मर्ज गरेको हो। विद्यालय मर्ज भएको कारण चाहिँ खास गरी विद्यार्थी सङ्ख्या कम भएर हो, र नजिक विद्यालय भए र विद्यार्थी सङ्ख्या कम भयो, त्यो कारणले गर्दा विद्यार्थी थोरै, शिक्षक चाहिँ अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेको हो। 10 करोड बढी लगानी भएका यस्ता विद्यालयका भवन र जग्गाहरू लथालिङ्ग अवस्थामा छन्। संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको भए पनि भवनहरू संरक्षण हुन सकेका छैनन्। र अहिले नै कति जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूले हामी उपयोग मिलाउन सकिन्छ, त्यस कारण त्यो बारेमा पनि हामी सोच्नेछौँ। मर्ज हुने प्रक्रियामा रहेका र मर्ज भइसकेका विद्यालयको संख्या रूपन्देहीमा 20 भन्दा बढी छ। पुनः प्रयोगमा ल्याउन नसक्दा भवनहरू भने जीर्ण बनेका छन्। यस्ता भवनको सदुपयोगको विषयमा स्थानीय तहले योजना समेत निर्माण गर्न सकेका छैनन्। यसरी प्रयोगविहीन अवस्थामा आएका यी भवनहरू र यो जग्गालाई कुनै भाडामा अथवा सरकारी कार्यालय स्थापना गर्न सकियो भने यहाँका स्थानीयमा पनि उत्साह छाउने थियो। एभिन्यूज खबरको लागि ललित पाण्डे, सैना मैना, रूपन्देही। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालले 6 खर्ब 37 अर्ब व्यापार घाटा बेहोरेको छ। निर्यात बढे पनि सोही अनुपातमा आयात घटाउन नसक्दा मुलुकले यो अवधिमा 6 खर्ब 37 अर्ब 41 करोड 39 लाख 74 हजार रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। यो अवधिमा 7 खर्ब 51 अर्ब 97 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ, जसमा आयात 4.04% घटेको र निर्यात 26.13% बढेको जनाइएको छ। पुष मसान्तसम्म कुल आयात 6 खर्ब 94 अर्ब 59 करोड रुपियाँको भएको छ, निर्यात भने 57 अर्ब 27 करोड रुपियाँको भएको छ, जसमा नेपालले 6 खर्ब 67 अर्ब व्यापार घाटा बिहोरेको छ। दीर्घकालीन रूपमा स्वदेशी वस्तुको आयात बढाउनका लागि स्थानीय उत्पादनमा जोड दिनुपर्ने अर्थविदहरू बताउँछन्। बढ्दो घाटा कम गर्नका लागि स्वदेशी वस्तुको उत्पादन बढाएर निर्यातमा जोड दिनुपर्ने उनको भनाइ छ। देशको उत्पादन शक्ति नै बढाउनु, उत्पादन शक्ति बढाएर वैदेशिक बजारमा हाम्रा सामानहरू बिकाउन सक्नु पर्यो, हाम्रो प्रतिस्पर्धी हामी हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो। व्यापार घाटा हरेक मुलुकका लागि नकारात्मक सूचक हो।
नेपालले करिब 144 देशसँग व्यापार गर्दै आएको छ, जसमध्ये 112 देशसँगको व्यापार घाटामा छ। सरकारले विलासिताका सामग्रीमा लगाएको अन्तःशुल्कका कारण नेपालको आयात घटेको हो। नेपालको व्यापार घाटालाई अहिले रेमिट्यान्सले थानेको छ, तर यसले दीर्घकालीन रूपमा साथ दिन्छ भन्न सकिँदैन। निर्यात बढाउनका लागि र व्यापार घाटालाई कम गर्नका लागि सरकारले लगानीमा वृद्धि, लगानीको वातावरण सृजना गर्नुपर्ने अर्थविदले बताए। यस्तो गर्न सकेमा मात्र नेपालको व्यापार घाटामा केही राहत मिल्ने उनको भनाइ छ। एक्सपोर्ट बढाउनको लागि लगानी वृद्धि गर्नुपर्छ, लगानीको वातावरण नेपालमा सृजना गर्नु पर्यो, त्यसको लागि पूर्वाधारको विकास गर्नु पर्यो। सरकारले लगानी मैत्री वातावरण सरकारले सृजना गर्नु पर्यो। नेपालको निर्यातको अनुपातमा यस्तै रहने हो भने यसले व्यापार घाटाको अवस्थालाई अझै दयनीय बनाउनेछ, जसले त्यसको अर्थतन्त्र समेत प्रभावित बन्नेछ। दीर्घकालीन रूपमा निर्यात वृद्धि गर्नका लागि गुणस्तरीय स्वदेशी उत्पादनको वृद्धि, उद्योग उत्पादन क्षमता विस्तार गर्नु अनिवार्य छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट। जाडो बढेसँगै झापाका सामुदायिक विद्यालयमा नियमित विद्यालय आउने विद्यार्थीको संख्या घट्न थालेको छ। कमजोर आर्थिक अवस्था भएका विपन्न समुदायका बालबालिका नियमित विद्यालय आउन छाडेपछि विद्यार्थी आकर्षित गर्न विभिन्न सङ्घ संस्थाले पहल सुरु गरेका छन्। यी हुन् झापा बिर्तामोड नगरपालिका 10 स्थित चमरधापमा रहेको चमरधाप प्राथमिक विद्यालयको कक्षा 3 अध्ययनरत उचिता नकर। जाडो सुरु भएपछि उनी नियमित विद्यालय आउँदिनन्। जाडोमा लाउने कपडा नभएकै कारण उनी महिनौ दिन विद्यालय जान सक्दिनन्। तर उनी अब जाडोको समयमा पनि नियमित विद्यालय जान पाइने भयो भनेर फुरुङ्ग भएकी छिन्। आइतबार सामाजिक संस्था मार्फत न्यानो कपडा तथा शैक्षिक सामग्री पाएपछि उनी दङ्ग परेकी हुन्। चिसो बढेपछि चमरधाप प्राविमा नियमित विद्यालय जाने विद्यार्थीको संख्या घट्न थालेको थियो। न्यानो कपडा नभएकै कारण कमजोर आर्थिक अवस्था भएका विपन्न समुदायका बालबालिकाको पठन पाठनमा समस्या हुने गरेको प्रधानाध्यापक बताउँछन्। जाडो अवस्थामा यो विपन्न जो आफ्नो घर नभएको जुन नानीहरू छन् उनीहरूलाई चाहिँ यो न्यानो कपडा जाडोबाट चाहिँ छल्ने कपडा नभएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति कक्षामा चाहिँ उनीहरूको फिजिकी कम छ। आर्थिक अवस्था कमजोर भएका विपन्न समुदायका विद्यार्थी न्यानो कपडाको अभावमा नियमित विद्यालय आउन छाडेपछि सहयोग उपलब्ध गराइएको सहयोगीहरूले बताएका छन्। स्कुलमा जम्मा विद्यार्थीहरू जति छन् विद्यार्थीहरूले न्यानो कपडाका साथ यहाँ अध्ययन गर्न पाउँ, खाता कपी पेन्सिल र ब्याग वितरण हामीले गरिदिएका छौँ, जुत्तादेखि लिएर ड्रेसको सबै स्वेटरदेखि लिएर मफलरदेखि लिएर ड्रेसको सम्पूर्ण व्यवस्थापन हामीले गर्दैछौँ। विद्यार्थीलाई स्वेटर, मफलर, टोपी, जुत्ता, मोजा, ब्याग, कपी, पेन्सिल, इरेजर लगायत करिब 2,00,000 मूल्य बराबरको सामग्री वितरण गरिएको छ। यसबाट दैनिक मजदुरी गरेर जीवन चलाउँदै आएका अभिभावकका बालबालिका लाभान्वित भएका छन्। एउटाले अलिक गाह्रै भइरहेको थियो, अहिले मैले कति त स्कुल पठाउँदाखेरि नानीहरूलाई ड्रेस पनि किनेर लगाइदिन सकेको थिइनँ, अहिले स्कुलबाट दिइराख्नु भएको छ ड्रेसहरू पनि सबै, अनि राम्रो लागेको छ। 2054 सालमा स्थापना भएको यस विद्यालयमा उराउ, सतार, बनिया, दमाई, लिम्बु, राई, राजवंशी र अन्य गरी 56 विपन्न सीमान्तकृत विद्यार्थी अध्ययनरत छन्। एमएडब्ल्यू फाउन्डेसन र सयपत्री ट्रेड लिङ्क बिर्तामोडले विद्यार्थीलाई न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको हो। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सल्यानको छत्रेश्वरी गाउँपालिकाले 12 महिना यातायातका साधन सञ्चालन हुने सडक निर्माणको कार्यलाई तीव्रता दिएको छ। स्थानीय तहभित्रका सडक निर्माण तथा स्तर उन्नतिको काम गाउँपालिकाले अघि बढाएको हो। अहिले छत्रेश्वरी गाउँपालिकाको शङ्खमूलदेखि खर्चुवाससम्मको सडकलाई प्रमुख सडकको रूपमा लिएर स्तरोन्नतिको कार्य धमाधम भइरहेको छ। 6 वडामा पर्ने शारदा क्याम्पसदेखि दारिम जिउला जयचौर हुँदै खर्चुवाससम्मको सडक आफ्नै डोजर प्रयोग गरेर निर्माण भइरहेको छ।
चार मिटर रहेको उक्त सडक चौडा बनाएर नालासहित 10 मिटर बनाउने गाउँपालिकाले लक्ष्य लिएको छ। सडक 10 मिटर चौडा बनाएर 12 महिना गाडी चलाउने उद्देश्यका साथ काम सुरु गरिएको गाउँपालिका अध्यक्ष बताउँछन्। अहिले हामीले जयचोर शङ्खमुलदेखि जयचोर खर्चुबास हुन् जयचोरमुलदेखि खर्चुबास रोल्पासम्म जोडिने सडकको प्रारम्भ गरेका छौँ। आफ्नै डोजर प्रयोग गरेर सडक निर्माण गर्दा प्राविधिक स्टमेट भन्दा 3 गुणा सस्तो परेको गाउँपालिकाले जनाएको छ। सडक स्तर उन्नतिको कार्य समेत गाउँपालिकाले आफ्नै बजेटबाट सुरु गरेको हो। करिब 35 किलोमिटर रहेको उक्त सडकमा गाउँपालिकाले आफ्नै 2 वटा एक्सकाभेटर, 2 वटा लोडर र 1 टिप्पर प्रयोग गरेको छ। खर्च कम गर्न आफ्नै कार्यालयको डोजर प्रयोग गरिएको गाउँपालिकाको भनाइ छ। बजेट विनियोजन गर्नुभन्दा पनि मेसिनबाट चाहिँ विभिन्न बाटाहरू निर्णय गर्ने र त्यो अनुसार चाहिँ प्राविधिक मापदण्ड अनुसार सडक खन्ने कार्य गरिएको छ। गाउँपालिकाभित्रका सडकहरू गाउँपालिकाले आफ्नै 4 वटा डोजर प्रयोग गरेर निर्माण तथा स्तरोन्नति गर्ने गरेको छ। गाउँपालिकाले आफ्नो गाउँसभाबाट इन्धन तथा मर्मत खर्चको आवश्यक बजेट विनियोजन गरेको छ। गाउँपालिकाले सडक स्तरोन्नतिका लागि गरेको प्रयासबाट जनता समेत खुसी भएका छन्। सङ्क्रमण खर्चबासको बाटो भएको हुनाले यो चाहिँ एकदमै जनताहरू खुसी छन् र 12 महिना गाडी चल्ने भएको हुँदा पनि खुसी भएका छन्। बाटो साँघुरो र खाल्डाखुल्डीका कारण यात्रु र सवारी साधनलाई निकै मार परिरहेको अवस्थामा सडक विस्तार र मर्मत तीव्र गतिमा भएपछि स्थानीयमा खुसी छाएको हो। गाउँपालिकाले प्रत्येक सडकहरू नालासहित 10 मिटरको चौडा बनाउने लक्ष्य लिएको जनाएको छ। एभेन्युज खबरका लागि सल्यानबाट नवीन पौडेलको रिपोर्ट। मुलुकमा पर्यटन वर्ष चलिरहे पनि पर्यटकीय स्थलको पहिचान गरी प्रचार प्रसारको काम प्रभावकारी बन्न सकेको छैन। मोरङको सुन्दर हरैचा स्थित हसिना सिमसार त्यसैको एउटा उदाहरण बनेको छ। सुन्दर हरैचा नगरपालिका क्षेत्रमा पर्ने मुख्य राजमार्गबाट 6 किलोमिटरको दूरीमा पर्छ हसिना सिमसार क्षेत्र। पर्यटकीय गन्तव्यको हिसाबले यसलाई स्थापित गर्न सक्ने थुप्रै सम्भावना छन्, तर भौतिक संरचना र प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको स्थानीयको गुनासो छ। 10-15 वर्षदेखि यो ठाउँमा छौँ, अब यतै हेर्दैछौँ, जाँदैछौँ, अब बनाउँदै जाँदैछन्, बढ्दै जाँदैछ, आजभन्दा भोलि राम्रो हुँदै जाँदैछ। करिब 50.5 हेक्टर क्षेत्रफलमा फैलिएको यो क्षेत्रको विकासमा ध्यान दिन सके पर्यटकका लागि आकर्षक गन्तव्य बन्न सक्ने स्थानीय पर्यटक बताउँछन्। अलिकति विकास गर्ने र विकास सँगसँगै विकासका संरचनाहरू निर्माण गर्ने, विभिन्न आकर्षक निर्माण गर्ने भवनहरू होइन, विभिन्न कलाकृतिहरू राख्ने, सँगसँगै यसको प्रवर्धनका लागि प्रचार प्रसार पनि अत्यन्त जरुरी छ। प्राकृतिक सुन्दरताले मनोरम हसिना सिमसार क्षेत्रमा ताल, बाल उद्यान लगायत चराचुरुङ्गी, हरिण मुख्य आकर्षणको रूपमा रहेका छन्। केवल कुनै समय विशेषमा मात्रै गरिने प्रचार प्रसारले यसको प्रवर्धनमा टेवा पुग्ने देखिँदैन। यदि सरकारले यसलाई राम्रोसँग प्रचार प्रसार गर्ने हो भने यस्ता क्षेत्रमा पर्यटक भित्राउनका लागि सहयोग पुग्ने देखिन्छ। एभेन्युज खबरका लागि सहकर्मी दीपक कार्केका साथ नवीन पाण्डे, मोरङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका मध्य र पूर्वी पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। एमसिसीलाई अतिरञ्जित र प्रायोजित बनाइएको परराष्ट्र मन्त्री केवालीको आरोप, मित्र राष्ट्रसँगको सम्बन्ध तितो बनाउन नहुने धारणा।
अछामको पञ्चदेवल विनायक दुईका वडा अध्यक्ष मृत अवस्थामा भेटिए। हत्या भएको स्थानीयको आशंका, प्रहरीद्वारा अनुसन्धान जारी। जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइँदै नेपालमा वर्षेनी 11,000 नयाँ बिरामी थपिँदै। कोरोना संक्रमणसँग जुझ्ने क्रममा कमजोरी भएको चीनद्वारा स्वीकार, आपतकालीन व्यवस्थापन प्रणाली सुधार गर्नुपर्ने निष्कर्ष। र शहीद स्मारकी डिभिजन लिगमा आज 10 चरणको अन्तिम खेल हुँदै एनआरटी र फ्रेन्ड्स क्लब भेट्दै। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।